नमस्कार साथीहरु, यदि तपाईहरु एनिमल लभर हुनुहुन्छ भने, यदि तपाईहरुलाई एनिमललाई केयर गर्न ट्रिटमेन्ट गर्नमा इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईहरु चाहिँ प्लस 2 साइन्स लिएर बसिरहनु भएको छ भने तपाईहरुको लागि भेटनरी यानी कि बीबीएससी नै वन अफ द बेस्ट अप्सन हुन सक्छ। र साथीहरु आज हामी यस भिडियोमा रहेर नेपालमा पढाइ हुने बीबीएससी नै एएस पढाइ हुने चाहिँ एकदम टप कलेजहरुको बारेमा कुरा गर्नेछौं। तसर्थ भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला। पहिलो नम्बरमा रहेको छ एएफयू अन्तर्गत रामपुर क्याम्पस। यो चितवन भरतपुरबाट 10 किलोमिटर दक्षिणमा अवस्थित छ र यहाँ टोटल 50 जनाको सिट संख्या रहेको छ। दोस्रो नम्बरमा रहेको छ टियु अन्तर्गत पक्लिहावा क्याम्पस। यो भैरवबाट 5 किलोमिटर दक्षिणमा अवस्थित छ र यहाँ पनि टोटल 50 जनाको सिट संख्या रहेको छ। तेस्रो नम्बरमा रहेको छ टियु अन्तर्गत नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई। यो चितवन भरतपुरमा अवस्थित छ र यहाँ 48 जनाको सिट संख्या रहेको छ। चौथो नम्बरमा रहेको छ पियु अन्तर्गत हिमालयन कलेज अफ एग्रिकल्चर साइन्स एन्ड टेक्नोलोजी हिकास्ट। यो काठमाडौँमा अवस्थित छ। यहाँ टोटल सिट संख्या 48 जनाको रहेको छ। र यी सबै कलेजहरूमा पढ्नको लागि एउटा बेसिक मापदण्डहरू छ, त्यो चाहिँ पुरा गरेको हुनुपर्नेछ। तपाईँहरू चाहिँ प्लस टूमा साइन्स लिएर पढेको हुनुपर्नेछ अथवा आइएससी भेटनेरी पढेको हुनुपर्नेछ र त्यसमध्ये पनि इङ्ग्लिस, केमिस्ट्री, बायोलोजी, म्याथ र फिजिक्स चाहिँ कम्पलसरी लिएको हुनुपर्नेछ र प्रत्येक सब्जेक्टमा 50% चाहिँ हुनुपर्नेछ अथवा सी ग्रेड चाहिँ हुनुपर्नेछ र टोटलमा थ्योरी र प्र्याक्टिकल गरेर चाहिँ सी प्लस ग्रेड हुनुपर्नेछ। त्यो भनेको चाहिँ 2.4 सिजिपी हुनुपर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै सामग्री हेर्नको लागि यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।